यो सबै सुरु हुन्छ 2008 को फाइनान्शियल मार्केट क्राश पछि। Apple shares are just getting hammered this morning. We're down by between 3 and 4.5%. जुन क्राश ठुलो ब्याङ्क र अरु फाइनान्शियल इन्स्टिट्युसनको कमी कमजोरीले गर्दा भएको थियो। Employees, my shareholders, creditors, clients have taken a huge amount of pain. अक्टोबर 31, 2008 मा सतोशी नाकामोटो भनेर चिनिने एउटा व्यक्ति वा समूहले बिटकोइनको व्हाइट पेपर पब्लिश गर्यो र बिटकोइनको पहिलो ट्रान्ज्याक्सनको ब्लक सैटरडे जनवरी 3, 2009 मा बन्न पुग्यो वा भनौं बिटकोइनको जन्म। त्यसपछि When I say Bitcoin, you say what? Pizza? It looks like a typical ATM, but it isn't. When customers put cash in, they get Bitcoin in return. Bitcoin is not just a currency, but it does currency better than anything else. बिटकोइनको सुरुवातको दिनहरू हेर्ने हो भने बिटकोइनको युजरहरू थोरै मात्रामा थियो जो टेक्नोलोजीमा विश्वास राख्थ्यो र जसले ट्रेडिसनल बैंकिङ सिस्टममा हुने म्यानिपुलेसन बुझ्ने गर्थ्यो। Bitcoin is the religion. Bitcoin and the underlying technology is here to stay. This is a global payment system that is the future. बिटकोइनले थप ध्यान र मिडिया कभरेज पाएपछि यसले गर्दा धेरै युजरहरू र इन्भेस्टरहरूलाई अट्र्याक्ट गर्न थाल्यो। बिटकोइनको लोकप्रियताका कारण अरु अल्टरनेटिभ कोइनहरू पनि बजारमा आउन थाल्यो जस्तै लाइट कोइन, नेम कोइन, पियर कोइन, टेरा कोइन, डेप कोइन र नोभा कोइन। यी कोइनहरू 2013 को टप 7 मा पर्ने कोइनहरू हो। नयाँ कोइनहरूले पनि राम्रो रेस्पोन्स पाएपछि हरेक दिन झन् धेरै अरु क्रिप्टोकरेन्सीहरू बजारमा आउन थाल्यो। 2013 को अन्त्यसम्ममा त्यतिबेला 50 वटा छुट्टा-छुट्टै क्रिप्टोकरेन्सीहरू बजारमा आइसकेका थिए र एक वर्षपछि 2014 मा यसको संख्या 10 गुणाले बढेर 500 वटा पुगेको थियो। यस्तै गरी नोभेम्बर 2015 मा 564, डिसेम्बर 2016 मा 663 र 2017 को अप्रिल सम्ममा अर्को 126 वटा नयाँ क्रिप्टोकरेन्सीहरू बजारमा थप भएको थियो र अब बजारमा कुल 789 वटा क्रिप्टोकरेन्सीहरू आइसकेका थिए। आखिर यत्रो पपुलारिटी कहाँबाट पहुँच्दै क्रिप्टोले? लेट मी टेल यु दैट। सोशल मिडियाहरूमा हरेक दिन 28,866 वटा बिटकोइनको बारेमा पोस्ट निस्कन्छ र यसलाई हामीले ब्रेकडाउन गर्ने हो भने हरेक घण्टा 1203 वटा, हरेक मिनट 20 वटा र हरेक 3 सेकेन्डमा बिटकोइनको एउटा पोस्ट निस्किराखेको हुन्छ। तपाईले यो भिडियो हेर्दै गर्दा 100 देखि 150 वटा बिटकोइनको बारेमा पोस्ट भइसक्यो। प्राय जसो क्रिप्टोकरेन्सीहरू बिटकोइनको मूल्यसँग जोडेको हुन्छ। बिटकोइन तल त अरु कोइनहरू पनि तल जान्छ। यसले गर्दा क्रिप्टोकरेन्सीमा बिटकोइनलाई हेल्दी रहन धेरै जरुरी हुन्छ। त्यही भएर बिटकोइनको बारेमा धेरै पोस्टहरू सोशल मिडियामा निस्किरहन्छ। क्रिप्टोको लागि 2017 इयर धेरै राम्रो बन्न पुग्यो। 2017 मा क्रिप्टो एडप्सन रेट राम्रोसँग बढेको थियो जुन एडप्सनले गर्दा बिटकोइन $998 बाट $19,140 पुग्यो, इथेरियम $8 बाट $719, लाइटकोइन $4 बाट $275। यदि जनवरी 2017 देखि डिसेम्बर 2017 सम्मको क्रिप्टो मार्केटको ग्रोथ रेट हेर्ने हो भने जनवरीमा $18 बिलियन बाट सुरु भएको मार्केट डिसेम्बरमा $830 बिलियन मा क्लोज भएको थियो। मार्केट 46 गुणाले बढेको थियो र त्यतिखेर धेरै क्रिप्टो मिलियनरहरू जन्मेका थिए। And that was the time when lots of people experience internet magic money. I'm sitting in this bed in the studio apartment and I just became a millionaire. Welcome to my car collection. 5 years ago, I was actually a taxi driver. 3.5 years ago, I was still working in a grocery store in Sweden, and then I changed my mindset. यो सबै सुन्दा क्रिप्टोमा फ्रीको पैसा छ जस्तो लाग्छ। तर more than $7.7 billion was stolen in cryptocurrency fraud worldwide in 2021. 99% of crypto is a scam, criminal activity, total really bubble, Ponzi scheme is going bust. क्रिप्टो स्पेसमा एकदमै डरलाग्दो कुरा भनेको क्रिप्टोको नाममा धेरै कम्पनीहरूले MLM
र पन्जी स्किम बिजनेस चलाएको पनि धेरै रेकर्ड छ र त्यसमध्ये ठुलो क्रिप्टोको नाममा गरेको MLM स्क्याममा आउने नाम हो OneCoin रुजा प्लामिनोभा इग्नाटोभा नाम गरेको एक जर्मनी नेसनालिटीले सुरु गरेका थिए जसलाई त्यतिखेर क्रिप्टो क्वीन भनेर पनि चिनिने गर्थ्यो Today, our database has easily more than 12 million entry points. But these 2 million are active users. And no other cryptocurrency has as many users as we do. उनको मेन प्रोडक्ट एजुकेशनल प्याकेज थियो जुन प्याकेजको स्टार्टिङ प्राइस 225 र 500 युरोको थियो रुजा इग्नाटोभाले 4 देखि 15 बिलियन डलर इन्भेस्टरको पैसा लिएर 2016 मा फरार भएकी थिइन् भने अहिलेसम्म उसलाई कसैले सम्पर्कमा ल्याउन सकेको छैन र अरु पनि धेरै यस्तो स्क्यामहरु क्रिप्टो स्पेसमा भएको धेरै रेकर्ड छ OneCoin has been described as one of the largest Ponzi schemes in history. Cryptocurrency scammer made billions of pounds selling a fake cryptocurrency called OneCoin before disappearing. अहिले मार्केटमा 22,000 भन्दा बढी क्रिप्टोकरेन्सीहरू र 500 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जहरू छ सबैभन्दा धेरै क्रिप्टो निस्केको समय भनेको 2021 मा हो 2021 को रिपोर्ट हेर्ने हो भने मार्केटमा हरेक महिना 1000 वटा नयाँ क्रिप्टो कोइन्सहरू आएको थियो 2021 मा NFT पनि ठुलो चर्चामा आएको थियो जुन चर्चाले धेरै रेकर्डहरू ब्रेक गरेको थियो They're now selling for huge bucks. $69 million. So what's behind this latest craze? That is the question to ask. धेरैले यसलाई बबल पनि भनेका थिए र यो सबैको नतिजा हामीले 2022 मा देख्न पायौं 2022 मा ठुलो क्रिप्टो कोइनहरू कोल्याप्स स्क्याम र ब्याङ्क्रप्टका कारण धेरै इन्भेस्टरहरूको पैसा डुबेको थियो त्यसमध्ये 6 वटा ठुलो क्रिप्टो कोइन र कम्पनीहरू पर्छ More pain in the world of crypto. Voyager Digital files for Chapter 11 bankruptcy. Cryptocurrency lender BlockFi has filed for bankruptcy. Three Arrows Capital is one of the most controversial names in crypto. They're now bankrupt. 2022 मे दोस्रो हप्तामा टेरा लुना क्र्याश हुन पुग्यो जुन क्र्याशमा मार्केटबाट 72 घण्टामा $45 बिलियन साफ भएको थियो त्यस्तै गरी 3 Arrows Capital ब्याङ्क्रप्टमा 3 to 3.5 बिलियन Voyager $1.3 billion, Celsius $1.2 billion, FTX $8 billion र BlockFi $1 to 10 billion. यो सबै पैसा अरु कसैको हैन तपाई हामी जस्तो साना इन्भेस्टरहरुको हो धेरैले क्रिप्टोबाट पैसा कमाएको भनेर सोशल मिडिया पोस्टहरु हालिराख्छन् जसले गर्दा यङ जेनेरेसनहरु इन्फ्लुएन्स हुन्छ र त्यस्तो पोस्ट देखेपछि नबुझेर मान्छेहरु पैसा इन्भेस्ट गर्छन् क्रिप्टो भनेको यस्तो ठाउँ हो जहाँ पैसा गुमाउन समय लाग्दैन 2021 को जेमिनाईको सर्वे अनुसार जब क्रिप्टोमा एक जनाले पैसा कमाउँछ 3 जनाले पैसा गुमाइराखेको हुन्छ 74% क्रिप्टो होल्डरहरुमा छोरा मान्छेहरु पर्छन् 74% क्रिप्टो ओनरहरु 25 देखि 44 वर्षका बीचमा छन् लगभग 63% मानिसहरु क्रिप्टोमा जिज्ञासा राख्छन् र जिज्ञासा राख्नेमा महिलाको संख्या 53% छ यदि क्रिप्टो अवेयरनेसको रेकर्ड हेर्ने हो भने टोटलमा 39% मान्छे जोसँग क्रिप्टो हुँदैन उसले आफूलाई क्रिप्टोको धेरै ज्ञान छ भनेर हिड्ने गर्छ भनेपछि हामीले गलत इन्फर्मेसन पाउने चान्स कति छ त यतैबाट थाहा हुन्छ ब्लकचेन अथवा क्रिप्टोकरेन्सीहरू आफैमा एउटा नयाँ टेक्नोलोजी हो हैन यो टेक्नोलोजीलाई चाहिँ हामीले फ्युचरमा गएर कहीँ कतै चाहिँ हामीले युज गर्छौं हैन तर यसको मतलब यो हैन कि अघि मैले भने जस्तै बजारमा 22000 वटा भन्दा पनि बढी क्रिप्टोहरू छ यसमध्ये बजारमा मार्केटमा रहन सक्ने भनेको 40-50 वटा कोइनहरू मात्र छ यसमा चाहिँ अपसाइड भन्दा नि डाउनसाइड हुने रिस्क चाहिँ धेरै छ यो स्पेसमा छिर्नु भन्दा अगाडि चाहिँ तपाईहरुले राम्रोसित स्टडी गरेर राम्रोसित रिसर्च गरेर छिर्दा चाहिँ राम्रो हुन्छ सो यो भिडियो मार्फत चाहिँ मैले क्रिप्टो राम्रो नराम्रो केही पनि भन्न खोजेको हैन यो क्रिप्टोमा चाहिँ दुईटा साइड हुन्छ त्यही दुईटा साइड चाहिँ मैले बुझाउन खोजेको यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र अरूलाई शेयर पनि गर्न नबिर्सनु होला Thank you.